lagi, inka tapaika lathet basalno ko lagi, aile kaile balwa tar kaile ketar kaile ketar kaile tapaika bhaktapur ko balkot ma daud dhup hernus, namard haro des marena एक जाने नेपाली को टाऊ को माइले 75,000 रिन थुपरेरो मेरा जंगबहादुर थे बने मेरा पृथ्वीनारायण शाह थे बने राजा महेंद्र थे बने ई हुईले झुंडिन्थे ए देशले मात्छ बने देशले मात्छ बने तपाई हामी हेर्नुस एक जना थुनिएर एक जना मरेर चाल केही फरक पर्दैन यो देश रहनु पर्छ यो देश रहनु पर्छ यो माटो रहनु पर्छ यो आक्रोश होइन अति गर्नुस अति साधन गर्नुस तपाईहरु के पनि न तपाईहरुको पनि एक गुठी प्राण हो यो जनताको पनि एक गुठी प्राण हो अति भो यो देशमा यही हो गणतन्त्र यो तीनटा लठैतहरु कांग्रेसका तपाईको नेतृत्व माओवादीको नेतृत्व एमालेको नेतृत्व ये बराबर एउटै ढ्याङका मुला हुन् ये देश मारा हुन् ये भ्रष्टाचारी हुन् अहिले स्वास्नी इनका थुनिन लाग्यो इनका चाहिँ तपाईका पिए थुनिन लाग्यो भनेर आफै जेल जान लाग्यो भनेर यहाँ अहिले नाटक हुँदै छ युवा भाई बहिनीहरु आम नेपालीहरु ये झोलेहरुको जुत्ता मजा नहुनुस् ये दुष्टहरुको ये भ्रष्टाचारीहरुको म झोले भन्दिन तपाईहरुलाई झोला कानमा भिरिन्छ यो प्रचण्डको यो ओलीको र देउबाको जुत्ता मोजा भनेको खुट्टामा लाइन्छ यहाँका प्रोफेसर यहाँका कर्मचारी यहाँका नेता यी तीनटाका जुत्ता मोजा भएर देश मारेर अहिले सामाजिक सञ्जाल वा साइबर सेनाले यो ब्लडफुट तपाईहरुको देशको माया छैन जुत्ता मोजा भएर तपाईले जुन उडको लागि त हेर्नुस् राष्ट्रका यो देशको माटोमा हिँड्न पनि तपाईलाई श्राप लाग्ने छ पूर्व सुरक्षाकर्मी साथीहरु नेपाली सेना विशेष गरेर नेपाली सेनाका पूर्व सरसाहहरु तपाईलाई भारतको लागि तपाईलाई टाउको दुखेको छ लुकी लुकी तपाई हामी किताब लाउँछौं नेपाललाई भुटान बनाउनु पर्छ भने एउटा दलाली इन्डियन किताब जलाउँछौ हाम्रा जन लुकी लुकी गरेर सोन्दी होटलमा लपे खान्छन् अहिले लुकी लुकी गरेर अहिले चुच्चे नक्सा ओलीले लिएको विरोधमा विरोध गर्छ मेरा जन भूपु जनहरु फाइभ स्टारमा भारतको पैसा लिएर आएर मैले त्रिभुवन विश्वविद्यालयमा एक महिना अगाडि इन्टरनेसनल रिलेसनको मास्टर लेभलमा पढाउन जाँदाखेरि सब विद्यार्थीले मलाई खाना आए जलसा डोन्ट कम हियर तपाईं कुन ढाकले आउनुहुन्छ तपाईं यस्तो जर्नलले पत्रकार सम्मेलन गरेर फाइभ स्टार होटलमा चुच्चे नक्सा बनाउनु चाहिँ ओलीको चाहिँ गल्ती थियो रे तपाईहरु जर्नलहरु क्लासिन नलाउनुस् मैले त्यो च्यालेन्ज गर्छु हेर यी टट्टु जर्नलहरु तिमीहरुलाई नेपाललाई दुख्दाखेरि दुख्दैन यी दलालहरु नेपालमा तपाईको विदेशी आउँछ भने विदेशी सेना आउँछ भने नेपाली सेनाका भूपु केही जनरलहरूको कारणले आउनेछ अरूबाट आउने छैन यिनीहरूलाई देश दुखेको यिनीहरूलाई मतलब छैन अर्का कुरा मैले भन्छु यो भ्रष्टाचारको केसमा सबैभन्दा पहिला यो शेरबहादुर देउवालाई केपी शर्मा ओलीलाई र प्रचण्डलाई थुन्नु पर्छ अनि मात्रै यो कारबाही हुन्छ होइन भने यो नाटक हो सबैभन्दा पहिला यो भुटानी शरणार्थीको सानो खाले मिलाउने सम्माननीय विद्वान डाक्टर साहब केपी शर्मा ओली हुनुहुँदो रहेछ उहाँको प्रधानमन्त्री कार्यालयमा बादल हो कि चट्याङ हो कि पानीको नेतृत्वमा अहिलेका अख्तियार प्रमुखलाई सबै यो सुम्पिएका रहेछन् उहाँको योजनामा बनेको रहेछ त यो त्यसपछि त हेर्नुहोस् यहाँ नेपाली काङ्ग्रेसको ताल हाम्रो पम्फा देवीका कति खाना परेको हेर्नुहोस् नेपालमा दुई तिन थरी राणाहरू छन् खानै नपाउने राणाका सन्तान बिहा गर्यो भने कसैले नगर्नुहोस् यस्तै हुन्छ तपाईँलाई खान्छन् देश खान्छन् त्यति गर्दा नै चित्त बुझ्दैन पेटभरि खानेको चाहिँ बिहा गर्नुहोला यो खाना नपाउने राणाको गर्दाखेरि अहिले यस्तो भएको हो हेर्नुहोस्
कति भएको छ कति नगर काम भएको छ तै पनि नेपालीहरु सहेर बस्नु भएको छ तपाईहरु मैले भने मेरा पृथ्वीनारायण शाह जंगबहादुर राजा महेन्द्र उनले पनि सुन्न सकते थिएर हेर्नुस् तिनले हिनले जोगार बचाएको देश हो यो के हो यही हो लोकतन्त्र यही हो गणतन्त्र अर्को कुरा म केही वादी होइन म कुनै राजनीतिक पार्टीको मैले सदस्यता म केपी शर्मा ओलीलाई च्यालेन्ज दिन्छु निसाए राजा महाराजा ज्ञानेन्द्रलाई के कारणले त्यो एउटा अल्पज्ञानी व्यक्ति एउटा तेह्र थुम्बाड भात खान झापा आएको झापाबाट कहाँ पुगेर महाकाली बेचेपछि धनान्ति भएको त्यही महाराजले जोड दिएको सम्पत्तिलाई शेर्पालाई र ओमीलाई बेचेर गाँठ कमाएर हिमालय एयरलाइन्स लगायतको साझादारी भएको गाली गर् किन गर्छु गाली के गरेको छ राज ज्ञानेन्द्रले तिनका दाई मरे तिनका सन्तान मरे सबै मरे निसाय सन्ति राजा काई नपाएर भुटानी शरणार्थी व्यक्ति यिनहरू महाकाली व्यक्ति यो ओम्नी काण्ड गर्ने तपाईँको कोभिडको बेलामा मिलेर खाने यिनहरू यस्ता यस्ता अहिले राजा ज्ञानेन्द्रलाई गाली गर्छन् नेभर नेभर कहिले पनि यो संस्थाले गाली गरेको छैन भाइ बहिनीहरू तपाईँले टेकेको माटो मैले टेकेको माटो त्यतिखेरै आर्जेको हो बढेको हो बचेको हो नेपाली जनताको पनि सहयोग छ यसमा दाजुलाई सक्दिन भाउजूलाई राख्दिन भन्थे उतिखेर यो अल्पज्ञानी कहिले यस्तो गल्ती नहोस् केही बिगारेका छैनन् तिमी एउटा नागरिक हुन् अर्को कुरा मैले विशेष गरेर युवा भाइ बहिनीहरू यो भ्रष्टाचारको लागि सडक तताउनुहोस् हिजोबाट सुरु भएको छ त्यसमा म पनि छु अर्को कुरा यो नागरिकताको विधेयक हामीले सडकमा गइसकेका छौँ आदरणीय पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलज्यू इज द यङ्गेस्ट म्यान सबैभन्दा युवक उहाँ हुनुहुन्छ सडकको लागि समाजको लागि हामीलाई एउटा मोनिटरिङ मेन्टरिङ गर्ने हामीलाई शिक्षा दीक्षा दिने मेरो एउटा आदर्श व्यक्ति हुनुहुन्छ उहाँ लगायत हामी पटक पटक पूर्व राष्ट्रपतिलाई भेट्यौँ करिब 90 जस्ता विचारहरूले गरेर भेट्यौँ त्यो घाती विधेयक छ राष्ट्रपति विद्यादेवी भण्डारीले थू थू गरेर थुकेको विधेयक अहिलेको राष्ट्रपतिले टोपी लाउँछन् भने यी नेपाली सेनाको सर्वोच्च कमान्डर हुन सक्दैनन् यिनलाई त्यो अधिकार छैन यदि यिनले यो विधेयक यिनले कुनै गुण तिर नलाई अहिले नेपालले फुकेको जस्तो को उनलाई भेटेर को उनलाई भेटेर नामर्द नहुनुहोस् रामचन्द्र पौडेलजी राष्ट्रपतिको पद छुट्टै हो सुप्रिम कमान्डर इनचिफको पद छुट्टै हो नेपाली सेनामा तपाईँ रामचन्द्र पौडेल व्यक्ति हुनुहुन्छ खोज्दै जाने हो भने धेरै कुरा निस्किन्छ यहाँ अहिले पनि सम्मानित ढङ्गबाट हामी अनुरोध गर्छौँ पूर्व सुरक्षाकर्मी परिषद मलाई लाग्छ नेपाली सेनाले राम्रै सल्लाह दिएको होला मलाई थाहा छ तिनका सल्लाहकारहरू मैले पटक पटक बाटोमा पिट्न गएको पटक पटक कार्यक्रम पिट्न गएका भारतलाई त्यो चुच्चे नक्सा बनाउनुहुन्न भन्ने त्यो तपाईँको अग्निपथमा भर्ना गर्नुपर्छ त्यो नागरिकता दिनुपर्छ भन्ने तिनका सल्लाहकार त्यो तिनीहरूले त्यहाँ पुगेका छन् यस्तो तपाईँका देशद्रोहीहरू त्यहाँ दुईचोटि राजदूतहरू पुगेका छन् हेर्नुहोस् किन भन्दा तपाईँलाई जुन चिजको मिठो लाग्छ तपाईँलाई धनियाँको अचार मिठो लाग्छ भने धनियाँ लानुहुन्छ तपाईँले भन्दा रामचन्द्र पौडेलजी तपाईँ राष्ट्रपति हुनुहुन्छ जुन सल्लाहकार लानु भएको छ तपाईँको सल्लाहकारको अगाडि म चाँडो जान सक्छु चुच्चे नक्सा खारेज हुनुपर्छ भन्ने अग्निपथमा खारेज हुनुपर्छ भने 1950 जस्ताको जस्तै हुनुपर्छ भने त्यस्ता तपाईँका देश माराहरू सल्लाहकार भएर पुगेका छन् यिनीहरूलाई म चेतावनी दिन्छु यहाँबाट मैले भोगेको कुरा पटक पटक सभा सम्मेलनमा मैले झाँटेका कुराहरू म स्मरण गर्न चाहन्छु यो विधेयक राष्ट्रघाती छ नेपाली नागरिकले नागरिकता पाउनुपर्छ अहिले तपाईँको दौडा आगमनी गठन गर्नुहोस् न कहिले छोडेको छ घर घर जानुहोस् कक्कलले भएको छैन नागरिक समाजको तपाईँको टोली जानुहोस् डर गरिदिनुहोस् कसैले पनि नागरिकताबाट वञ्चित हुनुहुन्न
एक मधेश एक प्रदेशलाई तपाईको सपना साकार पार्नलाई अहिले जुन बिहारीलाई नेपाली बनाउनलाई हाम्रा 17,000 श्रीमान त्यसपछि हाम्रा अहिलेका राष्ट्रपति लगायतहरुले याद गर्नु होला तपाईहरुले मन लागिसँग नागरिकता तपाईहरुको वृत्ता होइन तपाईहरुको दान हुने छैन अब मैले लामो कुरा बोल्दाखेरि अब लामै हुन्छ अब के गर्ने त यो मैले भ्रष्टाचारको कुरा गरी जनअदालत गठन गर्नै पर्छ छानबिनको लागि कानून त्यसको सदाय अदालतले गर्छ छानबिन चार पाँच वटा टोली गठन गर्ने पर्छ हाम्रो अधिकारको कुरा हो यो कानून विज्ञहरू समाजका तपाईका दण्डी मान्नेहरू तपाईहरूले गर्नु छानबिन त्यो लगाएर पुलिस कहाँ बुझाइदिनु त्यो लगाएर तपाईको न्यायालयमा बुझाइदिनु अधिकार कुरै नगर्नुस् यो भ्रष्टाचारी जोगाउने अब यो संस्था हो र भनिरहँदा अहिलेका प्रहरी महानिरीक्षक मिस्टर कुमार तपाईलाई सलाम छ स्याबास नेपाल प्रहरीमा अहिले त रिटायर भएको चार दिनमा मान्छे अपहरण गर्ने आइपुगेको पनि मैले देखेको थिएँ यो देशमा तर तपाईले जुन अहिले पलता गर्नुभएको छ नेपाल प्रहरीले जुन तपाईले आँट गर्नुभएको छ तपाईलाई सम्मान छ र अर्को गृहमन्त्रीज्यू हो तपाईं र म एउटा वर्ग शत्रु जस्तो थियौ पहिला म श्रीपादको सरकारबाट लडेको तपाईं चाहिँ के अर्को तर्फबाट लडेको तर अहिले तपाईंले दुई चारै कुराहरू बडा सम्मानजनक गर्नुभयो यो सीआईडीको तपाईंको करोडौं खानी पैसा जुन यो सीआईडीको लागि गर्ने तपाईंको करोडौं पैसा गृहमन्त्री र गृह सचिवले झाम पार्ने पैसाको तपाईंको यो व्यवस्थापन खारेज गर्नुभयो यो भन्दा अगाडिको गृहमन्त्री हाम्रो केरे रवि लामे छानीजीले के चाहिँ गर्नु भएको थियो राष्ट्रिय परिचय पत्रमा किन खारेज भयो किन छानबिन समिति गठन भयो त्यो गल्ती रहेछ तपाईले खारेज गर्नुभयो र अहिले जुन मध्य तहको माछा र समाज रहनु भएको छ नेपाल कांग्रेस एमाले लगायतका अब त्यो भन्दा माथि पुग्नुस् या छटपटाउ भइराछ ठूलो माछाहरु तीनटालाई मेरा एकजना भाइको मैले हिजो लिएको सुझाव अनुसार यहाँ यहाँ डुबिसक्यो हाम्रो देउबाजी हाम्रो ओलीजी हाम्रो प्रचण्डजी पनि सिसाको झ्यालभित्र बसेर ढुङ्गा हान्दै हुनुहुन्छ उहाँ पनि पातक सुन्नुहुन्छ अलिकति मात्र नेपाल प्रहरीले तपाईँको तान्ने हो भने यी चुरुलुम्बै डुब्ने छन् यति दोहन गरे यिनले ल्याएको गणतन्त्र यिनले ल्याएको तपाईँको धर्मनिरपेक्षता यिनले ल्याएको संहिता हेर्नुहोस् त अहिले For the corruptors, by the corruptors, of the corruptors. Democracy in Nepal. अर्को कुरा अब मैले छोट्याएँ नेपालबाट युएनएससीआरलाई खारेज गर्नुपर्छ मैले पटक पटक भनेको छु यो विश्व शरणार्थी जुन आयोग छ यो फटा छ यसले तपाईँको रोहिङ्गा लिएर आउँछ तपाईँको अफ्रिकाको लिएर आउँछ उताको मान्छे किनभने यसलाई त जाहिर खान पर्यो यसले हिजो देव प्रकाश त्रिपाठी दुर्घटना विचारमा हेर्नुहोस् त्यहाँ सूर्यबहादुर थापादेखि पैसा खान खोजेर भुटानी शरणार्थीमा 80 करोड खान खोजेको 20 करोड होइन 80 करोड 80 अर्ब त्यसपछि आएर गिरिजाको पालामा कति त्यो 30-40 अर्ब झरेको छ त्यसपछि हुँदै हुँदै आएर अब यो फाइनली नेपाल गभर्मेन्टले कपालले खाए थाहा छैन फाइनली युएनसीआरको के इब्राहिम समथिङ हाकिमले कति अर्ब खाएर नेपालबाट भुटानी शरणार्थीलाई विदेश भगाइएको छ यो भुटानको राजालाई सधैँ प्रेरणा थियो कुराहरू अहिले हुँदा हुँदा हाम्रा भ्रष्ट चोरहरूले हेर्नुहोस् त पिएचडी गरेको त्यो के अरे इन्द्रजित राईले इन्द्रजित राईलाई तपाईँले भेट्यो भने सोध्नु होला यो इन्डियन इन्डियामा पिएचडी गरेको नेपाली थिएन नि नि यिनले गरेको थेसिस के थियो भन्दा मैले सुनेको छु बङ्गलादेश भारत के अरे बङ्गलादेश नेपाल पाकिस्तान भुटान जस्तो साना देशहरू भारतभित्र गाभिएपछि मात्रै भारतको नेसनल सेक्युरिटीमा स्टेबिलिटी आउँछ यिनको थेसिस यो थियो राजाको खुट्टा समातेर यिनी नेपाल आए यिनको नागरिकता थिएन नेपाली यिनलाई राजा वीरेन्द्रले सैनिक स्कुल भक्तपुरमा नागरिकता नभए पनि जागिर दिए नेपालको सेनाको तपाईँका लुकिलुकी ठुल्ठुला जनरलसँग चेस खेल्ने तास खेल्ने यो खबर चाहिँ रौला दिने अनि त्यही खबर माओवादीले दिएर यो माओवादी भयो त्यसपछि पछि के भएको छ यिनलाई
त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर दिने पहल हुन्छ लकेरो थेसिसले भन्दा थेसिस बुझ्न सकेन त्यो राष्ट्रघाती थेसिस थियो यो व्यक्ति अहिले यस्ता जाबा भन्नु न व्यक्तिको मैले यति धेरै पखान गर्नु पर्दाखेरि मैले पानीले मुख कुल्ला गर्नुपर्छ मैले किन मात्र भनेछु नि यो व्यक्तिले नेपाल भुटान तपाईको पाकिस्तान बंगला जस्तो देशलाई इन्डियामा मर्ज गरेपछि देन इट बिकम्स द स्टेबिलिटी अफ नेशनल सेक्युरिटी अफ इन्डिया इट्स अ डिजर्टेसन अफ दिस राइट अहिले जसले नेपाल खास थियो यसको छोरो मेजर थियो नेपाल आर्मीमा राजाको एडिसी बनाउनु सफल भयो व्यक्ति आफ्टर अल माओवादी युद्धमा हाम्रा खबर दिएर हुन त हाम्रो जनरलहरू दिए फुलधारीहरूले फुलीधारीहरूले दिए यो तपाईँलाई थाहा छ नि घाँटीहरूले दिए हामी मऱ्यौँ धेरै मऱ्यौँ फाइनल्ली यो सत्य निरूपण सम्बन्धी विधेयक छ मैले भन्छु हामी श्री पाँचको सरकारले खटाएका हामी सुरक्षाकर्मी हौ राष्ट्रिय तपाईँको के एनआइडी राष्ट्रिय अनुसन्धान विभाग सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेना हामी खटाइएका व्यक्ति हौँ हामीले तपाईँको कोखबाट हतियार लिएर स्वेच्छाले लड्न गएका होइनौँ याद गर्नुहोस् श्रीमान देउबाजी तपाईँले 50 लाखको चेक काटिदिनुभयो प्रचण्डको टाउकोलाई 50 लाख बाबुराम भट्टराईको टाउकोलाई 50 लाख बादल र ककुसको 35 लाख 25 लाखको चेक काटेर हामीलाई दिएर तपाईँको हेड एन्ड गेट द मनी भएर तपाईँले आदेश दिएको कुरा गोर्खा पत्रको सूचना त जुँदैछ नि त अहिले तपाईँ प्रचण्डसँग मिलेर हामी सुरक्षाकर्मीहरूलाई खुनाउने जुन एउटा विभेदकारी विधेयकमा लाग्नुहुन्छ भने द डे कम्स तपाईँको घर हामी घेर्न सक्छौँ हामी मरेका छैनौँ हामी मरेका छैनौँ हो हाम्रा जरसारहरू अहिले तपाईँका कति चाहिँ ब्लु लेभल र ब्ल्याक लेभल खाएर मोजोरे बस्नु भएको छ उहाँले केही दुखेको छैन हेर्नुहोस् पृथ्वीनारायण शाहले भनेका थिए व्यक्ति धनी भएपछि तपाईँले आमा बिर्सनुहुन्छ बाउ बिर्सनुहुन्छ देश बिर्सनुहुन्छ यो देशका सेना प्रहरी कर्मचारी न्यायाधीश यिनीहरूका मुटु मरिसकेका छ किनभने यति यति पैसै पैसाले यिनीहरू भ्रष्टाचारको तपाईँको नालीमा गाडिएका छन् यिनीहरूलाई केही दुख्दैन मेरो सबै सम्पत्ति छानिदिनुहोस् म तयार छु म बाँच्छु यहीबाट बहालमा हुने नेपाली सेना बहालमा हुने न्यायालय बहालमा हुने मन्त्रीको कानुन भनेर छानबिन हुनुपर्छ संस्थालाई भ्रष्ट बनाउनलाई अर्को कुरा मैले भने त्यो माओवादीका तपाईँका लडाकुहरू तिनीहरू मेरै भाइ थिए एउटै परिवारमा कोही पुलिस थिए कोही आर्मी थिए कोही माओवादी थिए तिनलाई अन्याय हुनुपर्छ भने हाम्रो कुरा होइन तिनलाई न्याय दिने दिनमा हामीलाई बैरी बनाइयो भने याद गर्नुहोस् फेरि पनि र अन्तमा मैले यहाँहरूलाई के निवेदन गरेँ भने तपाईँहरू विवाह हुनुहुन्छ यो व्यवस्थाले यो देश चल्दैन यो तिनवटा टाउका छन् तिनवटा टाउका यी के का टाउका हुने पशुका टाउकाहरूलाई ल्याएर थुन्नै पर्छ निष्पक्ष तरिकाले छानबिन गर्नै पर्छ यिनका महारानी म्याडम तपाईँको गणतन्त्रका पम्फाजीहरूलाई थुन्नै पर्छ किन बालकृष्ण खाँडलाई थुनिन्छ भने उनको श्रीमतीलाई वारेन्ट छ भने शेरबहादुर देउबाको श्री तिनको बडा महारानीलाई समाउन किन नहुने त्यही भिडियो टेपले त्यही मन्जु खाँडलाई वारेन्ट जारी छ भने श्री तिन महारानीहरूलाई थुन्न किन नहुने ओलीजी किन ट्वा ट्वा गरेर हिँड्नुहुन्छ बासभूषण लागेको भ्याप्ता सुस्तै ट्वा ट्वा गरियो केसमा किन उहाँलाई पोलेको छ सबभन्दा पीडाले मानेर देख्छु म तपाईँको नेपाली काङ्ग्रेसको शेरबहादुर देउबाजी बुढेसकालमा हो तपाईँ एउटा कृष्ण प्रसाद भट्टराईको जस्तो मनमुटु भएको व्यक्ति हुनुहुन्थ्यो तर के गर्नुहुन्छ त्यसै खाने मान्छे चाहिँ तपाईँको अर्धाङ्गिनी परेपछि यस्तै हुन्छ भन्दा तपाईँहरूले जालझेल गरेर यसलाई अखियारमा मुद्दा पठाउने ठगी प्रकरणमा लगाएर जुन तपाईँले गर्ने र न्यायालयले जुन बदमासी गर्दैछ नेपालमा यो खारेज हुनुपर्छ मैले फटक फटक भनेको छु रुवान्डाको केस हेर्नुहोस् 2004-05 सबै खारेज गरेको छ एउटा गोल्डेन हाइन्डसेटमा दिनुहोस् यो देशमा न्याय मरेको छ यो न्यायालय राजनीति
गठन भएको छ हेर्नुस् त्यहाँ एमालेको न्यायाधीश माओवादीको न्यायाधीश कसको न्यायाधीश अब यिनीहरूले के गर्छ भन्दा यसरी हामी मरेर रोएर हामी हिँड्नु परेको छ भाइ बहिनीहरू आम नागरिकहरू बालवाला सेनाहरू जर्साबहरू प्रधान सेनापतिज्यू देश मरेको छ मरिरहेको छ आइजीपी साहबहरू सशस्त्र प्रहरी नेपाल जनपद प्रहरी जनपद के अरे यो एमआईजी भए तपाईँको आइजी साहब हो कि मुख्य अधिकृतज्यू केही गर्नुहोस् तपाईँहरू आइजीपीबाट माथि कहीँ जानुहुन्न प्रधान सेनापतिबाट कहीँ जानुहुन्न माथि तपाईँहरू डु इट समथिङ फर युर कन्ट्री डाई फर द कन्ट्री डु फर द कन्ट्री तपाईँहरू लाग्नुहोस् सबै मेरो उपस्थित आदरणीय सरदेखि भाइ बहिनीहरूलाई धन्यवाद र यहाँ आइदिनु भयो माया गरिदिनु भयो तपाईँहरू मानुहुन्छ भविष्यको कर्णधार तपाईँहरू सबैलाई एकमुष्ट मेरो सलाम छ जय नेपाल धन्यवाद